ने जोन समाधि सकाएको छ, एलिमेन्टिक्स पनि राम्रो जोनमा परिसकेको छ, मेबी यो गेम एलिमेन्टिक्स को लागि चाहिँ जान सक्छ, वेट गर्नुपर्ने हुन्छ। पीडीपी को प्लेयरलाई स्पोर्ट गरे टोटली प्रोन भएको छन्, उनी रिफ्लेक्ट दिन चाहन्थे, बट बोथ अफ द प्लेयर को एचपी अलमोस्ट 1 बचेको थियो, बट त्यो 1 एचपी को फाइटमा यहाँ सादा सक्सेसफुल रहने वाला छन्। टीडीपी गेम मा निकलिन्छ टप 10 मा, गेम कन्भर्टेड, डीएस को टीम माथि फर्दर ट्रबल गराएको छ, एज प्लेयर नॉक्ड आउट छन्, डीएस लास्ट मेन मा कन्भर्टेड, दुई जना प्लेयर उनको नॉक्ड आउट। सीएनई को टीम वन्स अगेन डोमिनेशन को साथमा जोन एन्ट्री गर्दै छ, उनीहरु 4 किल निकलिसकेका छ, हाई वोल्टेज पनि गेम बाट निकलिन्छ, स्लोली स्लोली इच एन्ड एभ्री टीम लबी बाट बाहिर निस्किन्छ। कार्नेज लाई इलेमेन्टिक ले डाउन गर्ने कोसिस गरेको थियो भने ओके, कार्नेज को लागि अरु पनि किल आउँछ, कार्नेज यहाँ चढेर खेल्दैछ, 5 किल उनको लागि निकल्यो, नक भएको एकजना प्लेयर थिए, बट दोस्रो प्लेयर पनि नक हुने चान्सेस बढी छ भने किलर वाइटी को लागि डोमिनेशन। क्विक किल निकालिसकेका छन् किलर वाइटीले, यहाँ बाह्र किल सेकेयर गर्ने कोसिस गरिदिएछ ब्रोमिन को तर्फ बाह्र, पिडब्ल्यूपी को टिम जो रहेका थिए लास्टमा स्ट्यान्डिङ लाखेलाई पनि स्पट गरिदिन्छ, ह्याटट्रिक नाइन लिँदै यो टिमले पनि लबी जोड्नु परेको थियो। हेजु स्मोक को थ्रु आउट त्यहाँनिर ड्रिमहाकरको प्लेयरलाई सर्ट दिने कोसिस, मिनी 14 पनि स्विच गरेर उसले फेरि पनि कपाल अफ सर्ट दिएका थिए, तर त्यहाँ कनेक्टको लागि एक्ज्याक्ट लोकेसनतिर पनि सर्ट कनेक्ट हुन पुगेको थिएन। ब्रोमिनलाई पनि देख्न सकिन्छ, यो टिमले 5 किल निकालिसकेको छ, यहाँनिर ठाउँ अथवा एउटा वातावरणमध्ये चाहिँ टिम इलिमेन्टिक्सको लागि चिकेनर निकाल्न, सादालाई फेरि पनि देख्न सकिन्छ, अर्को प्लेयरलाई डाउन निकाल्छ भने इन्स्ट्यान्टली किल सेक्योर गरेको छ, तर आउँछ त्यहाँनिर एडिएस एन्ड द्याट्स द पर्फेक्ट वान। रको टिम यहाँ भएर कम्प्लिटली इलिमिनेटेड, टप 7 टिम लिस्टमा आइसक्यो। सिआनीको टिमले पनि दुईजना प्लेयरलाई लुज गर्नु परेको छ, टु म्यान को साथमा खेल्नु भने थियो, इलिमेन्ट्रिजको लागि 5 पोइन्ट आइसकेको छ, एज डुओले पनि यो गेममा चाहिँ कमब्याक गर्ने कोसिस गर्दैछ 4 पोइन्टको साथमा। ओके, कप्सको टिममा देखियो किलर वाइटी फेरि पनि चम्काउने कोसिस गर्दैछन्, यहाँनिर मिरामार म्यापमा भने यो टिम कसरी म्यानेज गर्ने त, पछाडिबाट एज डुओको सर्ट्स आउन सक्ने चान्सेस, इलिमेन्ट्रिजको लिक्विडलाई पनि देख्दैछु, जहाँ एज डुओको टिमले पनि सपोर्ट अथवा स्प्रे लगातार दिन सक्छन्। सिआनीको प्रवीण फेरि डोमिनेसनको नाम निकाल्दै, कार्नेजको टिम यहाँ पोइन्ट्समाथि पोइन्ट कलेक्ट गरेको थियो, ड्रिम ह्याकर्सको टिम कम्प्लिटली इलिमिनेटेड विथ द्याट ह्यासट्याग 7। ड्रिमहैकर्सको टिमको लास्ट पनि बचेको थियो, कतिसम्म चाहिँ सर्भाइभ गर्ने त्यो पनि च्यालेन्ज रहेको थियो, त्यो पोसिबल अहिलेको लागि हुने भएन। एन्ड यहाँ याचुको टिम सायद डबल डिजिटमा जान सक्छ, किलर वाटी अगाडि बढेको छ, 3 किलको साथमा त्यो दिएको छ उनले, एक एएम रेडरको साथमा कन्ट्रोल गर्न अति गाह्रो हुने, बट येट कन्ट्रोल गरेर उनले देखाएको थियो, बट ऊ घुस्न चाहन्छ, घुसी पनि सकेको छ, एप्लेक्स सायद डाउन हुनेवाला छ, अभियसली मलीको साथमा दुईजना प्लेयर यहाँ अलरेडी नकआउट भएको थियो, एन्ड घुस्ने कोसिस अझै पनि कप्सको टिमको थ्रुबाट, डोमिनेसन छ, आफ्नो मौलिक ख्याल गर्नुपर्ने हुन्छ, राम्रो हिपारको साथमा यहाँबाट ब्लास्टरले किल निकालिदिएको छ, नक गरे त्यसले फर्दर ट्रबल निकाल्न सक्छ, समर जोनको लागि जाने अर मेबी सपोर्टको लागि जाने, यो गाह्रो पर्ने भयो कप्सको नकआउट प्लेयरलाई रिभाइभ गर्न दिए ट्राई गरिनेवाला छ भने यसोको टिमले त्यो बिचमा आफ्नो पार्टनर जो नकआउट थियो उसलाई रिभाइभ गर्ने भइसकेको छ, बट आई थिङ्क सायद रिभाइभ गरेर मात्रै भएन, यसोको टिम अझै पनि भल्नरेबल कन्डिसनमा रहेको छ, एन्ड अभियसली व्हीकल ब्रसको साथमा प्लेयरलाई डाउन त गरियो, टोबीले ट्रेडमा फेरि पनि नकआउट निकालेको छ, कार्को प्लेयरलाई पनि नकआउट निकालेको थियो, 1 एचपीमा क्लच निकालेको छ 1v2 को, बट अझै पनि यहाँबाट निक्लेर जान गाह्रो छ, पक्कै पनि जोनले फेभर गर्ने छैन भने यहाँनिर प्लेयरले आफूलाई हिल गर्नु पऱ्यो, त्यसपछि रिभाइभ गर्ने त नयाँ नै चान्सेस, जोन म्यानेज गर्नलाई निकै नै गाह्रो पर्न सक्छ कप्सको लागि, दुईजना प्लेयरलाई मिस गर्नु बाहेक अब केही पनि अप्सन रहने छैन। इलिमेन्टिक्सले एउटा हाई ग्राउन्डवाला सिन निकाल्न सक्छ, एसटुको प्लेयरलाई स्पट गर्न सक्छ इलिमेन्टिक्सले पनि, त्यहाँनिर किल सेक्योर गर्न सक्ने एउटा चान्सेस बन्न सक्दै थियो भने टोबी अगाडि अगाडि एउटा एग्रेसन सँगसँगै बढ्दै त गएको छन्, तर उसलाई आइडिया छैन कि माथितिर इलिमेन्टिक्स छन् भन्ने कुरा। एसटुको प्लेयर जो अगाडि बढेका थिए समरको लागि भने अहिले सर्भाइभ गर्ने एउटा बेटर अप्सन पनि बन्न पुगेको छ, रिजल्टमा पनि इम्प्याक्ट बनाउँदै थियो भने इलिमेन्ट्रिक्सको टिमबाट यहाँनिर ब्रोमिनको लागि डोमिनेसन विथ द्याट 3 किल, मिस्टर टोबी अगाडितिर ओपनली त जाँदैछन्, माथिबाट सर्ट्स आउन सक्ने चान्सेस, जोन बिस्तारै क्लोजिङ पनि हुँदै गएको छ, यहाँ देख्न सकिन्छ मिस्टर टोबीको तर्फबाट स्पट गर्ने कोसिस गरियो, एकताको टिमलाई ह्यासट्याग 6 सँगसँगै यहाँबाट इलिमिनेट हुनु परेको थियो भने इलिमेन्ट्रिक्सको टिम एउटा आइकनवाला सिन निकालेको थियो, सर्ट्सको लागि पनि गएका थिए, कनेक्सन आउँदै थिए, तर उसले सर्ट्स छोड्नु नै यहाँनिर बस्नु भनेको छ प्लेयर्सको लागि। टप 5 टिम कप्स पनि यहाँबाट इलिमिनेट हुन पुग्छन् भने इन्सेप्सनको हातमा मैले उजी देख्दैछु, यदि क्लोज रेन्जमा कुनै प्लेयर आउँछन् भने एउटा इजी डाउन निकाल्न सक्ने चान्सेस बन्न सक्थ्यो, इलिमेन्ट्रिक्सको हातमा बिस्तारै गेम तानिँदैछ, जहाँ केडब्ल्युआइएनको लागि भने 3 म्यान सर्भाइभिङ चाहिँ मैले देखिराखेको छु, बिस्तारै माथितिर चढ्नु पऱ्यो, तर एसडुओको टिम अझै पनि यहाँ इलिमेन्ट्रिक्सको अगेन्स्टमा केही सर्ट दिने कोसिस, यहाँ डाउन निकालिन्छ समरलाई एकेएमको साथमा,
ओके लिक्विडलाई डाउन निकालिएको छ, समयले नकआउट त निकालेको छन्, बट बच्नु कसरी इलेमेन्टिक्स टिमले रिभाइभ गर्न भ्याउँछ होला यदि यो गेम निकाल्छ भने। इलेमेन्टिक्सको लागि राम्रो जम्प र सक्छ, पञ्चेबलको टपिकमा अलमोस्ट एट्रेडको लागि सर्ट निकालेको थियो, मिस्टर टोबीको एसपी एकदमै कम बचेको छ, यहाँबाट निक्लिन गाह्रो छ भने इलेमेन्टिक्सको टिमको लागि राम्रो गेम जान सक्छ, जुन गेम वेट गरिएको थियो हिजोबाट फ्यान्सले वेट गरेको थियो टिमले वेट गरेको थियो यो फाइनली हुन सक्छ। एकजना प्लेयर जो नकआउट थियो रिभाइभ गर्न सायद भ्याइनेवाला छ, 37 सेकेन्डको टाइम बचेको थियो, बट जुन नेड थियो त्यसले यहाँ गरेको छ गुड इनफ ड्यामेज, प्लेयर डाउन भएको छन्। अब यहाँ डबल डिलेमा रहने वाला छ प्लेयर उठाउने और मेबी जोनको लागि जाने, बट 30 सेकेन्ड सायद रहेको छ, रफले त्यसले हेल्प गर्न सक्छ। यास्ट्रोको टिम स्मोक पप गर्छ, राम्रो गेम निकालिदिन्छ, फाइनली उनीहरूलाई चुबेको छ आफ्नो पर्फर्मेन्स पक्कै पनि, अनि यहाँबाट निकाल्न सक्छ उनीहरूले एउटा राम्रो गेम। जोन आइसकेको छ, अब अलमोस्ट अलमोस्ट घुस्नु पर्ने हुन्छ अगाडि, पुरै स्मोकको वाल क्रिएट गरेको थियो, बट कार्नेज पनि यहाँ विलेनवाला रोल खेल्दै एलिमेन्टिक्सलाई अगाडि बढ्न दिन चाहँदैन कार्नेजको टिम। एज उनको लागि चान्स बन्न सक्छ, एज नम्बर एडभान्टेज एलिमेन्टिकसँग छ, एलिमेन्टिक ट्रबलमा आउनु भनेको अरू टिमको लागि ओपनिङ खोलिनु, बट एलिमेन्टिकले रिभाइभ गर्न भ्याउँछ होला। लास्ट प्लेयर पनि चार प्लेयरको साथमा फाइनल सर्को लागि घुस्न सक्छ भने केडब्ल्युएन पनि सेट छ, उनीहरूसँग कम्पाउन्ड छ। पक्कै पनि यदि कार्नेजको टिमतिर इम्प्याक्ट पार्न सक्छ केडब्ल्युआइएनले भने, इलिमेन्टिक्सको लागि एउटा राम्रो वातावरण अथवा एउटा खाता खोल्न सक्छ चिनेरको देख्न सकिन्छ। मनिष अगाडितिर बढ्ने कोसिस गर्दैछ भने केडब्ल्युआइएनका काज यहाँ थ्रोएबल आइटमको कनेक्सन निकाल्ने कोसिस, एउटा राम्रो ग्रेड पनि गएको थियो, ड्यामेज केही हदसम्म आयो, नक चाहिँ पनि निकाल्न सकेनन्। यहाँनिर टिबिबीवाला सिन निस्किँदैछ, केडब्ल्युआइएन र टिम कार्नेज यो दुईवटा टिमले म्यानेज गर्नु पऱ्यो। 2v3वाला सिन छ भने केडब्ल्युआइएनको लागि केही हदसम्म एडभान्टेज नम्बर वाइज पनि रहेको थियो, मनिषको अगेन्स्टमा थ्रोएबल आइटम बट्टाबाट जाँदैछ भने केडब्ल्युआइएन अलिकति स्प्लिड वेमा रहेको थियो। लिक्विड यहाँनिर 5-12 सर्च दिँदैछन्, कार्नेजको ब्रोमिललाई पनि राम्रो डाउन निकालेछ, किल सेकेरको लागि पनि कोसिस गर्नेछन्। ब्रोमिलले स्मोकको थ्रुआउटबाट केही सर्च दिने कोसिस गरियो भने टप 3 टिम लिस्टमा आइसकेको छ। केडब्ल्युआइएनले एउटा हाइग्राउन्ड समात्ने कोसिस गरेका छन्, डन दाइले एउटा राम्रो एङ्गल पनि भेट्न सक्छ, यहाँबाट मिनी बोलिङको केही सर्चहरू दिने कोसिस, तर उनको लागि पनि केही सर्च आउँछ, उठ्नु नै गल्ती हुन पनि सक्नेछ। ओके, इलिमेन्ट्रिक्सको टिमको अगेन्स्टमा उठेर उनले सर्च दिने कोसिस गरेको थियो, यहाँबाट एउटा इजी स्पटिङ सँगसँगै काजीले पनि राम्रो डाउन निकाले, एउटा राम्रो जम्प सँगसँगै प्लेयर एउटा एग्रेसनको साथै अगाडि त बढ्दै थियो। काजी कन्सु गर्छन्, वान एन्ड वान सिङ्गल भिड्ने हो भने यहाँ काजीले डाउन निकाल्न सक्ने चान्सेस पनि रहेको छ, तर इक्वल्ली एचपी पनि रहेको कारणले गर्दाखेरि उजीवाला फाइदा इन्सेप्सनको तर्फबाट एउटा राम्रो डाउन काजीलाई। ओके, निकालेको छ एलिमेन्टिकले, स्लोली स्लोली गेम ड्र्याग गरेको छ, यदि यो म्याच सेकेन्ड इनिङ निकाल्छ भने ह्युज पोइन्टको जम्प रहनेवाला छ उनको टिमको लागि, मेबी टप 8 को टेबलमा त देखिन्छ, टप 5 अर मेबी इभन 3 पनि पोसिबल हुन सक्छ उनको टिमको लागि। 20-28 पोइन्ट चाहिँ चाहिनेवाला छ, एन्ड जुन वेमा गेम जाँदैछ अर्को प्लेयरलाई पनि घुसेर यहाँबाट डाउन गरेको छ, यो जो घुस्नेवाला योजको लागि 2 किल रहेको थियो, पहिला अम्पको साथमा एडिएस नक निकालेको थियो, ब्रोमिन अहिलेको लागि डाउन हुन्छन्। केडब्ल्युआइएन भर्सेस यहाँ एलिमेन्टिक्स हुनेवाला छ, दुईजना प्लेयर बोथ अफ दि साइड सायद लाइभ रहेको छन्, एकजना प्लेयर एक्स्ट्रा नक इज इन फ्याक्टमा किल फिड रिड गरेको छैन जस्तो छ, एलिमेन्टिक्स हेडिङ टुवर्ड द चिकन डिनर, प्लेयरलाई रिभाइभ गरिदिन्छ, खुसीवाला छ एलिमेन्टिक्स, एन्ड देयर वी गो जीजी, यत्रो टाइमबाट वेट गरेको एक्चुअल गेम यहाँबाट एलिमेन्टिक्सले देखाइसकेको छ, द्याट इज द गेम सबैले वेट गरेको, फाइनली एलिमेन्टिक्सको लागि चिकन डिनर, एन्ड there we go, that's the point that I was talking about, huge jump aune wala sir, 13 kill ko saath mein 28 points. Like a Hellcat.